नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म यहाँहरूलाई नयाँ स्वादमा इस्कुसको पकौडा बनाएर देखाउन गइरहेको छु। यसरी बनाएको इस्कुसको पकौडाको स्वाद चाहिँ एकदमै मिठो हुन्छ। ल अब सुरु गरौँ है त इस्कुसको पकौडा बनाउन। इस्कुसको पकौडा बनाउनको लागि मैले यहाँ लिएको छु 2टा इस्कुस। मैले चाहिँ इस्कुसको बोक्रा तासेर लिएको छु। अब यो इस्कुसलाई चाहिँ कोरेसोमा राखेर कोर्नु पर्छ। यदि यहाँहरूले अहिलेसम्म मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला अनि नजिक रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला है। मैले सबै इस्कुस कोरिसकेँ। त्यसपछि अब एउटा मिक्सिङ बाउलमा मैले राखेँ 1 कप बेसनको पिठो, आधा कप चामलको पिठो, 1 टीस्पुन बेसार, 1 टीस्पुन जिरा धनिया पाउडर, 1 टीस्पुन रातो धुलो खुर्सानी, नुन स्वादअनुसार। त्यस्तै मैले यसमा थोरै बिरे नुन पनि राखेँ। त्यस्तै मैले यसमा 1 टीस्पुन जति ज्वानो पनि राखेँ। अब यो सबै ड्राई इन्ग्रेडियन्ट्सलाई एकपटक राम्रोसँग मिक्स गर्ने। त्यसपछि मैले यसमा राखेँ कोरेको अदुवा अनि हरियो खुर्सानी अनि त्यस्तै मैले यो हरियो धनिया पनि राखेँ। अब यसमा चाहिँ अघि हामीले कोरेको इस्कुस पनि राख्ने। मैले चाहिँ यसलाई अलि ठुलो भाँडामा राखेँ। यसो गर्दाखेरि चाहिँ मिक्स गर्न सजिलो हुन्छ। त्यसपछि अब यसमा अघि कोरेको सबै इस्कुस राख्ने र अब यो सबैलाई राम्रोसँग मिक्स गर्नुपर्छ। इस्कुसबाट चाहिँ एकदमै पानी निस्किन्छ। त्यसैले यसलाई मिक्स गर्दै जाँदाखेरि यहाँहरूलाई चाहिँ यो एकदमै गिलो भयो जस्तो लाग्यो भने यसमा आधा कप जति फेरि पनि चामलको पिठो थप्न सकिन्छ अथवा आवश्यकता अनुसार थपिदिनु होला। अब यतिको भएपछि यो चाहिँ रेडी भइसकेको छ। पकौडा बनाउनको लागि मैले यो कराईमा तेल तताइसकेको छु। अब यसलाई तेलमा राखेर रातो हुने बेलासम्म दुवै साइडबाट पकाउनु पर्छ। यसलाई अर्को साइडबाट पनि पकाउने। यतिको भएपछि यो रेडी भइसकेको छ। मैले यसलाई एउटा पेपर टावलमा राखेँ। अब बाँकी रहेकोलाई पनि यसै गरी बनाउँदै जाने। हाम्रो यो सबै इस्कुसको पकौडा चाहिँ बनेर रेडी भइसकेको छ। यसलाई चाहिँ यहाँहरूले टोमेटो केचप, चिल्ली सस अथवा गोलभेडाको पिरो अचारसँग पनि सर्भ गर्न सक्नुहुनेछ। यसरी बनाएको इस्कुसको पकौडाको स्वाद चाहिँ एकदमै मिठो हुन्छ। मलाई आशा छ यहाँहरूलाई यो इस्कुसको पकौडा बनाउने रेसिपी पक्कै पनि मन पर्यो होला र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला अनि मेरो भिडियोलाई लाइक, शेयर र कमेन्ट गर्न पनि नभुल्नु होला है। थ्याङ्क यू फर वाचिङ। बाई बाई।